गाइज आज चाहिँ हाम्रो एउटा फर्स्ट भ्लग हाम्रो बनाउने एउटा कन्सेप्ट छ गाइज। अब हामीले चाहिँ भिडियो नबनाएको धेरै ग्याप नै भइसक्यो। यस्तै अब असार साउनको महिना छ, पानी परेकोले गर्दा अब आज पनि पानी परिरहेको छ, मौसम यस्तो छ। तै पनि हामी आज एउटा भ्लग चाहिँ तपाईँहरू समक्ष राखौँ भनेर हाम्रो डेस्टिनेसन चाहिँ अब एउटा छ। गाइज हाम्रो चाहिँ यो फर्स्ट भ्लग बौडेश्वर है त। यो चाहिँ अब हाम्रो एउटा नेचुरल ब्युटिजमा पनि पर्ने ठाउँ हो होइन। अब म योभन्दा अब 2-3 वर्ष अगाडि आउँदाखेरि चाहिँ मान्छेहरू कोही पनि आउँदैन थियो। आज त आउँछस् होला होइन, ठिकै छ। यो हाम्रो आर्टिस्ट हो, जोकर ग्रुपबाटै हो। अब 2-3 वर्ष अगाडि आउनु अहिले पछाडि आउनुमा धेरै फरकहरू पाएँ। अब मान्छेहरू आइरहेछ। Just enjoy the trip and have fun. गाइज अब हामी चाहिँ तलतिर जाँदैछौँ झरना भएको ठाउँमा तपाईँहरूलाई देखाउनलाई। लेट्स मुभ गाइज। Okay. Everybody's asking where you've been. I tell them that you're just a picture in a frame. I dissolve with the salt on your skin. I know every. Hi guys. हामी आज 3 जना बौडेश्वर आउँदैछौँ होइन। मलाई थाहा थिएन यहाँ आइन्छ भन्ने कुरो। ठ्याक्क मरले सिद्धराम मान्छेलाई जबरजस्ती उठाएर बोलाएको गरायो। बोलायो आधी बाटो आउँदैछ मलाई थाहा छैन कहाँ आउँदैछु भनेर। यहाँ आइपिएपछि मात्रै थाहा भयो बौडेश्वर आउँदैछु भनेर होइन। यहाँ चाहिँ हामीले एउटा सानो डकुमेन्ट्री जस्तो बनाउँदैछौँ। यसमा चाहिँ हाम्रो यो नेचुरल ब्युटीहरूको बारेमा तपाईँहरूलाई यसको बारेमा एक्सप्लेनेसन गर्दैछौँ। प्लस यहाँ के छ भन्दाखेरि यो हाम्रो एउटा व्यावसायिक रूप दिँदैछ। यहाँ एउटा पर्यटन लोकल पर्यटकहरूको व्यवसायहरू दिँदैछ। यहाँ चाहिँ सुरुमा यस्तो थिएन। यो माथि चाहिँ अब यो हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्छ। यो हाम्रो नुवाकोटको सीमा क्षेत्र अन्तर्गत नै हो। अलिकति माथि नुवाकोट पर्छ अनि यो साइड चाहिँ हाम्रो काठमाडौँ हो। यहाँ चाहिँ अब नुवाकोट र काठमाडौँको सुरुङ मार्ग पनि लगभग यहीँ साइडबाटै हुने टाइम भएको कारणले चाहिँ यो पर्यटकमा तथा व्यावसायिकमा पनि एकदम इम्पोर्टेन्ट छ। थ्याङ्क यू। हामी अब करिब झरनाको नजिक आउँदैछ। साउन्ड सुनिराख्नु भयो होला तपाईँहरूले। म चाहिँ के भन्दाखेरि यो चाहिँ अब हाम्रो फर्स्ट भ्लग हो होइन युट्युबको लागि। अनि आज चाहिँ हामी बौडेश्वर आएको छौँ। अनि बौडेश्वर चाहिँ अब यो टोखाभन्दा अलिकति माथि पर्ने ठाउँ हो। अनि यहाँ चाहिँ यसपालि चाहिँ धेरै नै भिड रहेछ, बेटर देन द एक्सपेक्टेसन। अनि अघिदेखिबाट मैले क्यामेरामा गरिरहेको थिएँ। अब अहिले चाहिँ म तल अब एक्चुअली हेर्न सक्नुहुन्छ तपाईँले मान्छेहरूको कति भिड छ, आउने जाने क्रम भइरहेको छ। हाई गाइज, इट्स मी नवीन अगेन है। अब हामी चाहिँ अघिदेखि 5 मिनटको हाइकिङ गरेर चाहिँ तलको आइरहेको थियौँ होइन। अनि फाइनली हामी चाहिँ अब यहाँबाट झरनातिर जाँदैछौँ होइन। त्यो साइनबोर्डले चाहिँ झरना यता भन्दैछ। अब यहाँबाट पनि लगभग 2-3 मिनटको हाम्रो हाइकिङ हुन्छ। त्यसपछि तपाईँहरूले पनि झरना हेर्न सक्नुहुन्छ। इन्जोय द भिडियो। तपाईँहरूलाई चाहिँ लागिरह होला हामीले किन बौडेश्वर नै चुज गऱ्यो भनेर। अब अहिले चाहिँ बौडेश्वरको चाहिँ जुन झरनाको चाहिँ एकदम ट्रेन्ड आइरहेछ। सबैजना मित्रहरूले चाहिँ फेसबुकमा चाहिँ त्यसको फोटोहरू हाल्नु भइरहेछ। अनि त्यही भएर अब आज तपाईँले त्यो भिडियो हेरेर पनि हेर्न सक्नुहुन्छ कस्तो छ अहिले त्यहाँको अवस्था भनेर। हजुरहरूलाई हामी त्यहीँ गएर गर्नेछौँ। अब लाइनमा बस्नै पऱ्यो नि दाइ। होइन हामी म त बस्नु पर्यो हेरेँ त्यहाँ फोटो मात्रै खिच्नु। फोटो खिच्न तलबाट कुनै हेर्नु आऊ फोटो खिच्नु नदिए होइन। त्यहाँ बसेर फोटो खिच्नु दिँदैन भने कुनैले फोटै लाँदैन। भिडियो खिच्दैन, भिडियो मिल्दैन। भिडियो त झन् कहाँ त्यसलाई साथीहरू अब यहाँ भिडियो पनि लाइनमा चाहिँ पाउँछ। यता भिडियो भिडियो पनि अब बसेर फोटो खिचेर चाहिँ कसरी त्यहाँ खिचिरहेको छु कहाँ त्यहाँ मोबाइलबाट फोटो खिचिरहेको छु। मोबाइलबाट तपाईँहरूले जस्तै लुकी के नदेखिने सट्टा खिचिहाल्ने राखिहाल्ने लाइनमा भयो न। त्यहाँ गएपछि त खिच्नु न, त्यहाँ गएपछि लुकाएर खिच्नु, देखाएर खिच्नुहोस् लाइनमा बसेपछि। कता हजुर यताबाट छ कि बाटो हेर्नु जानु दिइरहेको छ क्या सँगै यो पूजा गर्नुको लागि लाइन घुम्ने कि ए तलबाट जानु।
किन यो चाहिँ दर्शन गर्ने मात्र लाइन हो गर्ने मात्र लाइन हो हजुर के अरे यो अनि हामीलाई फोटो सोटो हान्न दिँदैन पुजारीको लाइन फोटो हान्न पाउनुहुन्छ पूजा गर्दै जाँदाखेरि तलबाट तपाईहरु दर्शन गरेर लाइनमा बस्नु घुमेर कि तलबाट जानु पुलिस त्यहाँ बसेर नि काम छैन लाइनमा बस्नु झर्ना तलबाट त्यहाँ पुलिस बसेर छिर्रा हो त नि त पुल दुईटा हो के राइट पुल दुईटा हो तपाईले याद गर्नु पहिला पहिला त हेर्न पाइन्थ्यो अहिले किन हेर्न पाउँदैन अहिले नि पाइन्छ जो तपाईले भिडियो खिचिरहनु भएको ठिक छ शनिबार र सोमबार बाहेक अरु बार पाइन्छ यो ठुलो झरना बौद्धेश्वरको हजुर यो तल पनि छ तल पनि अलिक ठुलो छ झरना यो भन्दा ठुलो छ नुहाउनको लागि चाहिँ आज तल दिइरहेको छौँ हामीले यो अब एकदम व्यापक यहाँ आज चाहिँ यो श्रद्धालु भक्तजनहरू आज अलिक बढी आएको कारणले गर्दा यहाँ माथि रोकिरहेको छ आज चाहिँ पुलिसहरू पनि रहेछन् पुलिस सुरक्षाकर्मी बोलाएर बिहानैदेखिबाट खटेर यहाँ अब केही दुर्घटना नहोस् भनेर हामी खटिरहेको ठिकै छ आज शनिबार चाहिँ तपाईँको यहाँ शनिबार र सोमबार व्यापक भिड लाग्छ यहाँ होइन त्यस कारणले गर्दा बिहानदेखि सुरक्षाकर्मी यहाँ स्वयंसेवक संरक्षण समिति लगायतका साथीहरूले सहयोग गरिरहनु भएको छ यहाँ दुर्घटनाहरू नहोस् भनेर एकदम राम्रो दाइ गर्नु पऱ्यो भने केही ल हेलो कहाँ तल अहिले पनि जाउँला नि पहिला यो हाम्रो मन्दिर बौद्धेश्वर मन्दिर गाइज हामी चाहिँ अब फर्किँदैछौँ Everybody's asking where you've been. I tell them that you're just a picture in a frame. I dissolve with the salt on your skin. I know